Arithmetic comparison in Bash स्पोकन ट्युटोरियलमा स्वागत छ। यो ट्युटोरियलमा हामी सिक्ने छौं इक्वल टु, नट इक्वल टु, लेस देन इक्वल टु, ग्रेटर देन र ग्रेटर देन इक्वल टु कमान्डहरु। हामी यसको लागि उदाहरणहरु प्रयोग गर्ने छौं। यो उदाहरणको लागि म प्रयोग गर्दै छु उबुन्टु लिनक्स 12.04 अपरेटिङ सिस्टम, GNU Bash संस्करण 4.1.10। अभ्यासको लागि GNU Bash संस्करण 4 वा माथिको सिफारिस गरिन्छ। मसँग अरिथमेटिक अपरेटरहरुको एउटा काम गर्ने उदाहरण छ। म यसमा जाने छु। मैले फाइललाई example1.sh नाम दिएको छु। आफ्नो रोजाइको कुनै पनि एडिटरमा एउटा फाइल खोलौं र दिएको कोड टाइप गरौँ। अहिलेसम्म तपाईले यसो गर्न जानेको हुनुपर्छ। यो प्रोग्राममा हामी दिएको फाइल खाली छ छैन हेर्ने छौं। म कोडको चर्चा गर्ने छु। यो cbang लाइन हो। पहिले कन्सोलमा एन्टर फाइल नेम प्रिन्ट हुनेछ। रिड कमान्डले स्ट्यान्डर्ड इनपुटबाट एक लाइन डाटा लिन्छ। यो कमान्ड ब्याकटिकहरु बीच हुन्छ। ब्याकटिकको एउटा विशेष अर्थ हुन्छ। तपाईले ब्याकटिक भित्र टाइप गर्नुभएको प्रत्येक कुराहरुको मूल्याङ्कन गरिन्छ। क्याट कमान्डले फाइलको सामग्री देखाउनेछ। डब्ल्युसी ले प्रत्येक फाइलको नयाँ लाइन, शब्द र बाइट संख्या प्रिन्ट गर्नेछ। -w ले शब्द संख्या प्रिन्ट गर्नेछ। अब यस्तो हुनेछ। पहिले क्याट कमान्डले फाइल लिनेछ। यो इनपुट फाइल हो जुन डब्ल्युसी कमान्डमा पठाइन्छ। त्यसैले यो स्टेटमेन्टले दिएको फाइलमा रहेको शब्दहरुको संख्या गिन्ती गर्छ। आउटपुट भेरिएबल x मा भण्डार हुन्छ। यो इफ स्टेटमेन्ट हो। -eq कमान्डले शब्द संख्या बराबर 0 छ कि जाँच गर्छ। यदि कन्डिसन ट्रू भएमा हामी यस्तो एउटा सन्देश प्रिन्ट गर्ने छौं। फाइल हैज 0 वर्ड्स। fi पहिलो इफ कन्डिसनको अन्त हो। यहाँ अर्को इफ कन्डिसन छ। यहाँ -ne कमान्डले शब्द संख्या 0 छैन जाँच्नेछ। यदि कन्डिसन ट्रू छ भने हामी फाइल हैज so and so वर्ड्स प्रिन्ट गर्छौं। $x ले शब्द संख्या दिनेछ। यो दोस्रो इफ कन्डिसनको अन्त्य हो। तपाईको प्रोग्राम फाइल सेभ गरौँ। हाम्रो प्रोग्राम एक्जिक्युट गरौँ। टर्मिनल खोलौं। पहिले एउटा list.txt फाइल सिर्जना गरौँ। टाइप गरौँ list.txt। अब फाइलमा एउटा लाइन थपौं। टाइप गरौँ एचो दोहोरो उद्धरणमा हाउ आर यु दोहोरो उद्धरणपछि ग्रेटर देन चिन्ह list.txt। हाम्रो स्क्रिप्ट एक्जिक्युट हुने बनाऊ। टाइप गरौँ chmod +x example1.sh। अब टाइप गरौँ /example1.sh। एन्टर फाइल नेम देखिएको छ। टाइप गरौँ list.txt। आउटपुट यस्तो देखाइएको छ। list.txt has 3 words। अब अर्को अपरेटरहरुको सेट बारे जानौं। अर्को फाइलमा जाउँ। यो example2.sh हो। कृपया फाइल तपाईको एडिटरमा खोल्नुहोस् र यसलाई example2.sh नाम दिऊ। यहाँ देखाए जस्तै example2.sh फाइलमा कोड टाइप गरौँ। म कोड वर्णन गर्छु। यो प्रोग्रामले शब्द संख्यालाई यी कुराहरुमा जाँच्नेछ। 1 भन्दा ठूलो वा बराबर, 1 र 100 बीच वा 100 माथि। यहाँ हाम्रो cbang लाइन छ। रिड स्टेटमेन्टले युजरबाट फाइल नेमको रूपमा इनपुट लिनेछ। यहाँ -c कमान्ड बाइट संख्या प्रिन्ट गर्न प्रयोग गरिन्छ। इफ स्टेटमेन्टमा -lt कमान्डले शब्द संख्या 1 भन्दा बढी छ छैन जाँच्नेछ। यदि कन्डिसन ट्रू भएमा हामी नो क्यारेक्टर्स प्रेजेन्ट इन द फाइल प्रिन्ट गर्नेछौं। fi ले इफ कन्डिसनको अन्त गर्छ। अर्को इफ स्टेटमेन्टमा एउटा नेस्टेड इफ स्टेटमेन्ट छ। पहिले -gt कमान्डले शब्द संख्या 1 भन्दा बढी छ छैन जाँच्नेछ। यदि छ भने यो एचो स्टेटमेन्ट एक्जिक्युट हुनेछ। यो इफ स्टेटमेन्ट भित्र 1 भन्दा बढी कन्डिसनहरु छन्।
यहाँ यो इफ मा -ge कमान्डले शब्द संख्या 1 भन्दा बढी वा 1 बराबर छ जाँच्ने छ र -le कमान्डले शब्द संख्या 100 भन्दा कम वा बराबर छ छैन जाँच्ने छ यदि दुवै कन्डिसनहरु मिलेमा यसले यो प्रिन्ट गर्छ नम्बर अफ क्यारेक्टर्स रेन्जेस बिट्विन 1 एन्ड 100 कृपया याद गरौँ पुरै इफ कन्डिसन मिल्न दुवै कन्डिसनहरु मिल्नुपर्छ यो किनभने हामीले दुवै कन्डिसनहरुमा एम्परस्यान्ड संलग्न गरेका छौं fi यो इफ स्टेटमेन्टको अन्त्य हो अनि अर्को इफ स्टेटमेन्ट मूल्याङ्कन हुनेछ -gt कमान्डले शब्द संख्या 100 भन्दा बढी छ छैन जाँच्ने छ यदि कन्डिसन मिलेमा हामी नम्बर अफ क्यारेक्टर्स इस एबभ 100 प्रिन्ट गर्नेछौं fi इफ स्टेटमेन्टको अन्त्य हो यहाँ हाम्रो दोस्रो इफ स्टेटमेन्टको अन्त्य गर्छौं हाम्रो टर्मिनलमा जाउँ प्रोग्राम एक्जिक्युट गरौँ chmod + x example2sh example2sh टाइप गरौँ list.txt आउटपुट यस्तो देखिन्छ list.txt has more than one character number of characters ranges between 1 and 100 अब list.txt फाइलमा टेक्स्ट थपौं वा हटाउँ अनि कुन इफ स्टेटमेन्ट एक्जिक्युट हुनेछ हेरौं यसरी हामी यो ट्युटोरियलको अन्त्यमा आएका छौं संक्षेपमा हेरौं यो ट्युटोरियलमा हामीले सिक्यौं इक्वल टु नट इक्वल टु लेस देन इक्वल टु ग्रेटर देन र ग्रेटर देन इक्वल टु कमान्डहरु कार्यको रूपमा नट इक्वल टु अपरेटरको प्रयोग देखाउन एउटा प्रोग्राम लेखौं हिन्ट -ne तलको लिंकमा उपलब्ध भिडियो हेर्नुहोस् यसलाई स्पोकन ट्युटोरियल प्रोजेक्टको सार दिन्छ यदि तपाईसँग राम्रो ब्यान्डविड्थ छैन भने डाउनलोड गरी हेर्न सक्नुहुन्छ स्पोकन ट्युटोरियल प्रोजेक्ट टिमले स्पोकन ट्युटोरियल प्रयोग गरी कार्यशाला सञ्चालन गर्छ अनलाइन टेस्ट पास गर्नेलाई प्रमाणपत्र प्रदान गर्छ विस्तृत जानकारीको लागि कृपया contact@spoken-tutorial.org मा सम्पर्क गर्नुहोस् स्पोकन ट्युटोरियल प्रोजेक्ट टक टु अ टिचर प्रोजेक्टको एक भाग हो यसलाई नेशनल मिशन अन एजुकेशन थ्रु आईसीटी एमएचआरडी भारत सरकारको सहयोग रहेको छ यो मिशन सम्बन्धी थप जानकारीको लागि तलको लिंकमा हेर्नुहोस् यो ट्युटोरियलमा मन्दिरा थापाको योगदान रहेको छ म मन्दिरा बिदा हुँदैछु सहभागिताको लागि धन्यवाद नमस्कार